अलिकति छोडिदिनुहोस् न एउटा मजाले गर्नु न, अलिकति बडाले काम गरे जस्तो गर्नु न। एउटा मात्रै हो झाडु गर्छ एकजना है, पालो पालो गर्नुपर्छ भएको छ है। बङ्गालमा कस्तो भ्रष्टाचार भइरहेको छ त्यसले हामीले पुलिस प्रशासनकोबाट केही पनि सपोर्ट पाएको छुइनँ र दिनदिनै बङ्गालमा क्राइम, दिनदिनै रेप, दिनदिनै भ्रष्टाचार, दिनदिनै करप्सन, यो सबै कुराहरू भइरहेको छ र त्यस कारणले चाहिँ हामी यहाँ आज सबैतिर बङ्गालमा सबैतिर थानातिर हामीले आजको यो कार्यक्रम थाना शुद्धिकरण गरिरहेको छौँ। गङ्गाजल छर्केर सफाइ गरेर उहाँहरूलाई हामीले तपाईँले देखिराख्नु भएको छ पुलिस, जब हामी अहिले आजै गरेको पनि तपाईँले देखिरहनु भएको छ। हामीले जब प्रोटेस्ट गर्नु जाँदाखेरि पुलिसहरूलाई हामीलाई प्रोटेस्ट गर्नु दिएको छैन, हाम्रो मान्छेहरूलाई उल्टा पक्रेर जेलमा हालिरहेको छ। मेन उनीहरू जो जो छ गुनेगारहरू छ उनीहरूलाई चाहिँ छोडिदिइरहेको छ, उनीहरूलाई सपोर्ट गरिरहेको छ। त्यस कारणले गर्दा चाहिँ हामीले आजको कार्यक्रम शुद्धिकरण गरेर चाहिँ के हुन्छ उनीहरूलाई उयो हुन्छ, अब त्यो त उनीहरूले बुझ्नुपर्ने हो नि त उनीहरूलाई। एउटा जस्ट हामी त यहाँ झगडा गर्नु उहाँहरूसँग उ गर्नु त आएको होइन, उहाँहरूले यसो बुझेर लजिक बुझेर पनि उहाँहरूले त बुझ्नुपर्ने हो। उहाँहरूलाई थाहै छ उहाँहरूले गलतलाई सपोर्ट गरिरहनु भएको छ, त्यो त उहाँहरूलाई भन्नु पर्दैन, उहाँहरूलाई आफूहरूलाई थाहा छ। अब शुद्धिकरण गरेर चाहिँ उहाँहरूले साथ दिन्छ भन्ने तपाईँलाई लाग्छ? अब त्यो त म भन्नु सक्दिनँ, उहाँहरूको शुद्धिकरणको लजिकै मिलेन नि त यहाँनिर, त्यस्तो लाग्यो किन चाहिँ कसरी चाहिँ मिलेन भन्नु, कसरी मिल्यो भनिदिनुहोस्। त्यही त अब शुद्धिकरण चाहिँ हामीले उहाँहरूलाई एउटा भन्नु खोजेको कि उहाँहरूले चाहिँ राम्रो कुरालाई सपोर्ट गरोस्, नराम्रो कुरालाई सपोर्ट नगरोस्, आफ्नो ड्युटी सही ढङ्गले गरिदिउन् भन्ने कुरा सही बाटो उहाँहरूलाई पनि मजबुरी नहोस्, आफ्नो ड्युटी गर्नु सजिलो होस् भनेर, किनभने उहाँहरू पनि हाम्रो सुरक्षाको निम्ति हुनुहुन्छ र उहाँहरूले न्याय गर्नुपर्छ। त्यही महिला मोर्चा दार्जिलिङ डिस्ट्रिक्ट अध्यक्ष र आज हाम्रो यो सारा बङ्गालभरि नै शुद्धिकरण भन्ने एउटा सिम्बोलिक कार्यक्रम हामी लिएर यहाँनिर आएका छौँ र आज सम्पूर्ण बङ्गालभरिको थानाहरूमा यसरी बिजेपीका महिला मोर्चाले यो शुद्धिकरण कार्यक्रम गरिरहेको छ। र शुद्धिकरण गर्नुको मेन मकसद उद्देश्य के हो भनेदेखिलाई, आज जुन चाहिँ पश्चिम बङ्गालको गरिमा थियो, पश्चिम बङ्गाल मात्रै नभएर हामी दार्जिलिङवासी हुनको कारणले गर्दा हामी दार्जिलिङवासीलाई पनि लिउँ, हाम्रो दार्जिलिङवासीको पनि पहिलाको जुन चाहिँ गरिमा थियो त्यो गरिमा आज हामी कहीँ पनि खोज्न पाउँदैनौँ। किन भन्दाखेरि आज सारा राज्यमा नै भ्रष्टाचार बढेर गएको छ, यहाँ कसैले पनि न्याय पाएको छैन, अनि न्याय पाए तापनि त्यसलाई विभिन्न प्रकारको टल्लो मटोल गरेर शासक दलहरूले यसलाई एकदमै बङ्गाएर लङ्गाएर लाने भइरहेको छ र यहाँनिर अहिले राज्यमा नै डेमोक्रेसी भन्ने हामी पाउँदै पाएका छैनौँ र त्यो डेमोक्रेसी फेरि पनि यहाँनिर आउनुपर्छ भन्ने हेतु जहिले अहिलेसम्म भएको जति पनि भ्रष्टाचार छ, जति पनि कालो कानुनहरू छ, त्यसलाई हामी नयाँ प्रकारले इस्टाब्लिस होस् भन्न खातिर यो शुद्धि कार्यक्रम चाहिँ हामीले गरेका छौँ। यसमा हामीले थानामा झाडु लगाएर हामीले यहाँनिर गङ्गा जलद्वारा शुद्धि गरेर अबको आउने दिनहरू चाहिँ प्रशासनले जनताको लागि एकदमै गणतन्त्र दियोस् भन्ने कुरा हो, जनताले न्याय पाओस् भन्ने आजको हाम्रो माग हो। शुद्धिकरण त तपाईँहरूले गर्नुभयो, धेरै घटनाहरू, नराम्रो घटनाहरू मणिपुरमा पनि घटेको थियो, त्यति बेला महिलाहरूलाई मणिपुरमा पनि धेरै अब अत्याचार गरेको थियो, त्यति बेला त तपाईँहरूले केही गर्नुभएको जस्तो लाग्यो? गरे नि, किन गरेन, बिजेपीले गरे नि, गर्यो, राज्यव्यापी प्रोटेस्ट गरेको त्यहाँनिर पनि र आज त अब हामीले मणिपुरको लागि पनि गरेका छौँ, कलकत्ता जस्तो आजिकरको जुन एकदमै जघन्य जुन चाहिँ पशुत्वको एउटा
घटना घट्यो त्यसको त झन् हामीले एकदमै भर्त्सना गरिरहेको छौँ भने सिलगढीको हाम्रो एउटा छोरीले पनि अब न्याय पाइरहेको छ किनभने सम्पूर्ण जनता सम्पूर्ण नारी मोर्चा महिला मोर्चाहरू यो हत्याको अपराधको पक्षमा उभिएको कारणले गर्दा चाहिँ आज उसले न्याय पाएको छ र झट्टभन्दा झट्ट यो दोषीहरूलाई पक्राउ गरेर कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हाम्रो माग छ। मात्रै हो यो आज सम्पूर्ण बङ्गालभरि यो 11 बजेदेखि 12 बजेसम्ममा यो थाना शुद्धिकरण कार्यक्रम चलिरहेको छ। यसैले हाम्रो कालिम्पोङमा पनि यो कार्यक्रम हुन गइरहेको छ हुँदैछ भनेदेखिलाई आज हामी दार्जिलिङ सदर थानामा पनि यसरी यो शुद्धिकरण कार्यको लागि हामी उपस्थित भएका छौँ।